नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र साङ्केतिकरणमा हुनुहुन्छ दोभासे रति बस्नेत। कतै वाद विवाद, कतै झडप, कतै हावाहुरी र वर्षाको प्रभाव, विविध चुनौतीका बीच आज मतदानको काम सकिएको छ। स्थानीय सरकारको नेतृत्व गर्ने जनप्रतिनिधिको छनौट गर्दा मतदाताहरू उत्साहित मात्र देखिएनन्, कतै त्रसित पनि हुनु पर्यो। तर आगामी 5 वर्षको स्थानीय सरकार चलाउने नेतृत्व निर्माणको क्रम पनि सुरु भएको छ। चुनौती अझै सकिएको छैन। सीसीटीभी क्यामेरा र तारजालीभित्र हुने मतगणना कति सुरक्षित हुनेछन् भन्ने कुरा, दलहरू कति अनुशासित हुनेछन् भन्ने कुराले निर्धारण गर्नेछ। आजको समाचारमा दिनभर निर्वाचनको क्रममा देखिएका दृश्यहरू रहनेछन्। तर सुरुमा प्रमुख समाचार। देशभर एकैपटक पालिकामा जनप्रतिनिधि छान्न निर्धारण गरिएको मतदानको समय सकियो। आजैबाट मतगणना सुरु हुने आयोगको भनाई। कैलालीमा स्थानीय तहको निर्वाचन उत्साहजनक रूपमा सम्पन्न। 100 वर्ष कटेका ज्येष्ठ नागरिकहरूले पनि मतदान गर्न पाउँदा खुसी व्यक्त। स्थानीय तहको मतदान देशभर शान्तिपूर्ण रूपमा भए पनि केही स्थानमा झडप र विवादका घटना, केही ठाउँमा भने भारी वर्षाको कारण मतदान प्रभावित। श्रीलङ्कामा नयाँ प्रधानमन्त्री नियुक्त भए राष्ट्रपतिद्वारा शपथ ग्रहण। हाल श्रीलङ्कामा चरम आर्थिक अभाव। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज रोयल च्यालेन्जर्स बेङ्गलोर र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुने। खेल अहिले पौने 8 बजेदेखि सुरु हुने। समाचार अब विस्तारमा। आगामी 5 वर्षका लागि स्थानीय सरकारको नेतृत्व गर्ने जनप्रतिनिधि छनौट गर्न आज मतदाताहरूले मत दिएका छन्। निर्वाचन आयोगले तोकेको मतदान समय 5 बजे नै सकिएको छ। निर्वाचन आयोगले आज बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदानको समय तोकेको थियो। तर 5 बजेभित्र मतदान केन्द्रको मूल ढोकाभित्र प्रवेश गरेकाहरूले भने केही ढिलो गरेर पनि मतदानमा सहभागी भए। अहिले मतदान केन्द्रहरूको ढोका बन्द गरिएको छ भने मतपेटिकाहरू मतगणना स्थलतर्फ लैजाने क्रम जारी छ। निर्वाचन आयोगले पालिका चुनाव 2079 मा 65% भन्दा धेरै मत खसेको अनुमान गरेको छ। यसबारेमा आयोगले केही बेरमा विस्तृत विवरण सार्वजनिक गर्ने तयारी गरेको छ। देशैभर खसेको मतको तथ्याङ्क सङ्कलन गर्ने काम भइरहेकाले त्यो भन्दा बढी पनि हुन सक्ने आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्यालले बताउनु भएको छ। देशभरका 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिकाको लागि मतदान सकिएको हो। प्रमुख आयुक्त थपलियाले देशभरका 32वटा मतदान केन्द्रमा भने विभिन्न राजनीतिक दलका उम्मेद्वारहरू बीचको द्वन्द्वका कारण मतदान स्थगित भएको तर रद्द नभएको बताउनु भएको छ। प्रमुख आयुक्त थपलियाले स्रोत साधन र प्रविधिलाई खिल्ली उडाउने र वितण्डा गर्ने पक्षमा आयोग नरहेको स्पष्ट पार्दै विभिन्न गतिविधि गरेर निर्वाचनलाई रोक्ने प्रयास गरेमा त्यो मान्य नहुने समेत उहाँले प्रतिक्रिया दिनुभएको छ। स्थानीय तह निर्वाचनको मतगणना आजैबाट सुरु हुने निर्वाचन आयोगले जनाएको छ। मतदान सकिएपछि मुचुल्का तयार गरी पार्टी र उम्मेद्वारको रुहबरमा सुरक्षित रूपमा मतपेटिका निर्वाचन अधिकृतको कार्यालयमा ढुवानी गरेर सर्वदलीय छलफल लगत्तै आजै मतगणना सुरु हुने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। प्रवक्ता पौडेलले अहिलेसम्म छिटपुट घटना बाहेक देशभर शान्तिपूर्ण रूपमा मतदान भएको जानकारी दिनुभयो। मतदान सकिए लगत्तै मतगणना सुरु हुने भएकाले आगामी 1 साताभित्रमा सबै तहको मत परिणाम सार्वजनिक भइसक्ने समेत उहाँले जानकारी दिनुभएको छ। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 5 बजे सकिएको छ र विशेष गरी लुम्बिनी प्रदेशमा आज दिनभर देखिएका विविध दृश्य र विविध क्रियाकलापहरूलाई आकलन गर्दै हामीसँग यति बेला रूपन्देहीबाट हाम्रा संवाददाता हरिश ढकाल टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। हरिशजी, स्वागत छ यहाँलाई। धन्यवाद नवीनजी। स्थानीय तहको निर्वाचनको आज मतदान बिहान 7 बजेदेखि 5 बजेसम्म मतदान भयो। नागरिकहरूले, मतदाताहरूले मत प्रकट गरेका छन्। दिनभर देखिएका विविध जिल्लाहरू, विशेष गरी लुम्बिनी प्रदेशका 12वटा जिल्लामा देखिएका विविध क्रियाकलापहरूलाई हेर्दाखेरि निर्वाचन कसरी सम्पन्न भयो, यहाँले कसरी मूल्याङ्कन गरिरहनु भएको छ? नवीनजी, लुम्बिनी प्रदेशका 12वटै जिल्लामा रहेका 4वटा उपमहानगर
32वटा नगरपालिका र 73वटा गाउँपालिकामा रहेका सबै वडाहरूमा निर्वाचन एकदमै शान्तिपूर्ण रूपमा व्यवस्थित ढङ्गले र सौहार्दपूर्ण रूपमा मतदाताहरूको उपस्थिति उत्साहजनक रूपमा सम्पन्न भएको यहाँ निर्वाचन अधिकृतहरूले बताउनु भएको छ र खास गरी मौसमले पनि आज साथ दिएको अवस्था छ। वैशाखको 30 गते गर्मी हुने दिन गर्मीको मौसम भए पनि आज बिहान पानी परेर दिनभरि बादल लागेका कारणले मौसम पनि शीतल भएको र साँझ मात्र फेरि पुनः पानी परेको छ कतिपय जिल्लाहरूमा। मौसमका कारणले पनि मतदाताहरू उत्साहजनक रूपमा सहभागी भए मतदानका लागि भने यो निर्वाचनका बेला कहीँ कतै मुठभेड हुने झगडा हुने अथवा कुनै समस्याहरू उत्पन्न हुने खालका अवस्थाहरू पनि आउँछन् कि भनेर केही आशंकाहरू गरिएको थियो। तर यसपटक समग्रमा र यो लुम्बिनी प्रदेशमै निर्वाचन शान्तिपूर्ण रूपमा र व्यवस्थित ढङ्गले सम्पन्न भएको र मतदाताहरूको उत्साहका कारण मतदान पनि राम्रोसँग, जस्तो कि कतिपय जिल्लाहरूमा 75% भन्दा बढी मतदान भएको र धेरै जिल्लाहरूमा पनि 70% भन्दा बढी मतदान भएको सम्बन्धित जिल्लाका र प्रदेश निर्वाचन अधिकृतहरूले बताउनु भएको छ। प्रदेश निर्वाचन अधिकृत नारायण भण्डारीज्यूका अनुसार पनि प्रदेशभरि नै एकदमै राम्रोसँग निर्वाचन सम्पन्न भएको छ, मतदान सम्पन्न भएको छ र आजै राति करिब भनौँ न यो 10 बजेबाट मतगणना सुरु हुन्छ होला भन्ने जस्तो कुरा उहाँले हामीलाई जानकारी गराउनु भएको छ। नवीनजी, जस्तो तपाईँ दिनभर विभिन्न मतदान स्थलहरूमा पुगेर त्यहाँको रिपोर्टिङ गर्दै गर्दा तथ्याङ्कहरू सङ्कलन गर्दै गर्दाखेरि विभिन्न मतदाताहरूसँग र विशेष गरी जनप्रतिनिधि बन्नको लागि उम्मेदवारी दिनुभएका विभिन्न राजनीतिक दलका व्यक्तिहरूसँग पनि तपाईँले छलफल गर्नुभयो होला। विशेष गरी मनोविज्ञान चाहिँ कस्तो देखिन्छ, आगामी 5 वर्षको नेतृत्वलाई उहाँहरूले कसरी लिने तर्खरमा हुनुहुन्छ भन्ने बारेमा पनि यहाँले केही बुझ्न पाउनुभयो? नवीनजी, मतदाताहरू निकै उत्साहका साथ आफूले आगामी 5 वर्षका लागि चुन्ने जनप्रतिनिधि कस्तो हुन्छ, कस्तो हुनुपर्छ, कस्तालाई मत दिनुपर्छ भन्ने विषयमा एकदमै अब यो तयारीका साथ आएको जस्तो देखिन्थ्यो। उहाँहरूले आगामी 5 वर्ष स्थानीय सरकारमा जाने जनप्रतिनिधि, जनताको भावना बुझ्ने, जनताको समस्या बुझ्ने, जनताको कुरा बुझ्ने र जनताका कुराहरूलाई नै सम्बोधन गर्ने चिन्तन मनन बोकेर आएको त्यस्तै किसिमको ऊर्जावान गतिशील नेतृत्व चाहिँ अथवा त्यस प्रकारको जनप्रतिनिधि स्थानीय सरकारमा जानुपर्छ भन्ने कुराहरू सहभागी मतदाताहरूबाट चाहिँ अधिकांश आएको थियो र खास गरी जनप्रतिनिधिहरू पनि उहाँहरू पनि हामी अबका 5 वर्षसम्म हामीले यो नगरको, यो गाउँको, यो पालिकाको, यो वडाको विकासमा हामी तल्लीन भएर लाग्छौँ भनेर प्रतिबद्धताहरू जनाएको अवस्था थियो हामी सञ्चारकर्मीहरूसँग। अनि मतदाताहरूले खास गरी अबको 5 वर्ष स्थानीय सरकार चलाउन जाने जनप्रतिनिधिहरू जनताप्रति आज गरेका निर्वाचन अगाडि गरेका प्रतिबद्धताहरू पुरा गर्नका लागि दत्तचित्त भएर लाग्नुपर्छ भनेर उहाँहरूले त्यस्ता जनप्रतिनिधिलाई मात्रै हामीले निर्वाचित गराएर पठाउने, मतदान गर्ने हामीले अठोट गरेका छौँ भन्ने मतदाताहरूको आशय चाहिँ हामीले बुझ्ने मौका पायौँ र अधिकांश चाहिँ स्थानमा त्यहाँ उम्मेदवारहरूले चाहिँ मतदाताहरूलाई आश्वस्त पार्न खोजेको, हामीले तपाईँका समस्याहरू समाधान गर्छौँ, तपाईँले भनेका कुराहरू गर्छौँ, तपाईँका कामहरू गर्छौँ भनेर आश्वस्त पारेको र अब निर्वाचित भएर आउने जनप्रतिनिधिले पक्कै पनि स्थानीय सरकार राम्रोसँग सञ्चालन गर्ने विश्वास लिएका छौँ भन्ने जस्ता कुराहरू चाहिँ मतदाता महानुभावहरूबाट हामीले जानकारी पायौँ। नवीनजी, जस्तो अब आज रातिबाटै मतगणनाको प्रक्रिया सुरु हुने भनेर तपाईँले नै जानकारी गराइसक्नु भएको छ। विशेष गरी यो मतगणनालाई व्यवस्थित गर्नको लागि अथवा शान्तिपूर्ण र सुरक्षित बनाउनको लागि स्थानीय प्रशासनले अथवा प्रहरी प्रशासनले काम गरिरहेको छ। यो कतिको चुनौतीपूर्ण देखिन्छ लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूलाई यसो मूल्याङ्कन गर्दाखेरि? नवीनजी, यो मतदान प्रक्रिया सकिसकेको हुनाले अब मतगणनाका लागि आवश्यक प्रक्रियातर्फ निर्वाचन अधिकृतहरू लागेको अवस्था छ सबै जिल्लामा। र दिउँसो मैले एउटा कुरा
उल्लेखै गर्नुपर्ने हुन्छ। एउटा कुरा, मतदान भइरहेको अवस्थामा सबै मतदान केन्द्रहरूमा, सबै मतदान स्थलहरूमा व्यवस्थापन पक्ष अधिकांश राम्रो थियो, सुन्दर पक्ष थियो व्यवस्थापन पक्ष। तर केही गुनासाहरू मतदाताहरूबाट आएको थियो, जस्तो अपाङ्ग मैत्री मतदान स्थलहरू भएनन्, अपाङ्ग मैत्री मतदान केन्द्रहरू भएनन्। वयोवृद्धहरू अथवा अपाङ्गहरू अथवा कतिपय बिरामीहरूले मतदान गर्नु पर्यो भने मतदान केन्द्रमा व्हिल चेयर पुग्न सक्ने अवस्था थिएन। यस्ता खालका समस्याहरू चाहिँ आएका छन् कतिपय मतदान केन्द्रहरूमा भनेर गुनासो हामीले सुन्यौँ। भने शान्ति सुरक्षातर्फ शान्ति सुरक्षाको अवस्था दिनभर एकदम राम्रो रह्यो, मतदान अवधिभर एकदम राम्रो रह्यो, एकदम सुव्यवस्थित रह्यो। र अब मतदान प्रक्रिया सकिसकेपछि मतगणना प्रक्रियाका लागि पनि सुरक्षाकर्मीहरूले सुरक्षा प्रदान गरेर मतपेटिका मतगणना स्थलसम्म पुर्याउने काम अहिले भइरहेको छ। कतिपय पालिकाहरूबाट वडाहरूबाट मतपेटिकाहरू सङ्कलन गरेर मतगणना स्थल पालिकाको केन्द्रमा पुर्याउने काम भइरहेको छ। कतिपय पुर्याइसकिएको अवस्था छ भने कतिपयहरू पुर्याउने क्रम अहिले जारी छ। सम्भवतः अबको 1-8 घन्टा 1.5 घन्टाभित्र सबै मतपेटिकाहरू सुरक्षितका साथ सुरक्षितपूर्वक सबै पालिका केन्द्रहरूमा पुर्याएर र त्यसपछि मतगणना प्रक्रिया सुरु गर्ने र मतगणना प्रक्रिया पुर्याएपछि सम्भवतः राति 10 बजेबाट मतगणना सुरु हुन सक्छ लुम्बिनी प्रदेशमा। त्यस खालको चाहिँ आकलन गरिएको छ। सम्बन्धित अधिकारीहरूले, निर्वाचन अधिकृतहरूले पनि यही कुराहरू हामीलाई जानकारी गराउनु भएको छ। नवीनजी, हस्, यो जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो हामीसँग रूपन्देहीबाट हाम्रा संवाददाता हरिश ढकाल। दिनभर विशेष गरी लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूमा देखिएका चुनावी माहौल लगाई समीक्षात्मक रूपमा हामीसँग ती कुराहरू प्रश्न पार्नुभयो र उहाँले जानकारी गराए अनुसार लुम्बिनी प्रदेशका 12वटै जिल्लाका दूरदराजमा रहेका मतदान स्थलहरूबाट समेत आज बेलुकासम्म मतपेटिकाहरू सदरमुकाम अर्थात् मतगणना स्थलसम्म ल्याइ पुर्याउने र आजैबाट नभए भोलि बिहानबाट मतगणनाको प्रक्रिया सुरु हुने र कतिपय स्थानहरूमा आजै बेलुकाबाट मतगणना नै सुरु हुने भनेर पनि उहाँले जानकारी गराउनु भएको छ। मतगणनाको प्रक्रिया अब सुरु भइसकेको छ। यसलाई व्यवस्थित बनाउनको लागि स्थानीय प्रहरी प्रशासनले त्यस किसिमका विविध सुरक्षाका संयन्त्रहरू निर्माण गर्ने क्रम पनि हिजोदेखि नै सुरु भइसकेको छ। र यति बेला हामीसँग कर्णाली प्रदेशमा रहेका जिल्लाहरूमा दिनभरको चुनावी माहौल कस्तो रह्यो भन्ने विषयमा हामीलाई जानकारी गराउनको लागि सल्यानबाट प्रतीक भट्टराई हामीसँग टेलिफोनमा जोडिनु भएको छ। प्रतीकजी, यहाँलाई स्वागत छ। धन्यवाद नवीनजी। तपाईँ दिनभर विभिन्न यो मतदान स्थलहरूमा पुगेर रिपोर्टिङ गर्दै गर्दाखेरि र कर्णाली प्रदेशका अन्य जिल्लाहरूको सूचनाहरू सङ्कलन गर्ने र त्यहाँ चाहिँ निरन्तर रूपमा चाहिँ कन्ट्याक्टमा रहिराख्दाखेरि चाहिँ कर्णाली प्रदेशको चुनावी माहौल कस्तो रह्यो, मौसमले कतिको प्रभाव पार्यो, त्यहाँ विभिन्न पक्षहरूबीच झडपका घटनाहरू पनि भए भन्ने कुराहरू हामीले प्रस्तुत गरेका छौँ। त्यो पछिल्लो अवस्था के छ त्यो बारेमा संक्षिप्तमा जानकारी गराउनुहोस् न। खास गरी नवीनजी, मैले अब यो पछिल्लो अपडेटको कुरा गर्नुहुन्छ भने अहिले मैले कर्णाली प्रदेशका 10वटा जिल्लामा धेरै जिल्लाहरूसँग रहेका प्रमुख जिल्ला अधिकारीहरूसँग पनि सम्पर्कको प्रयास गरेँ। तर अहिलेसम्म मैले चाहिँ सल्यान र रुकुमको मात्रै मैले अपडेट गर्न पाएँ, किनभने प्रमुख जिल्ला अधिकारीहरूले पनि कति चाहिँ हामीलाई तथ्याङ्क आउन बाँकी रहेको, कति चाहिँ अवस्था टाढा टाढा भएको हुनाले मत परिणाम पेटिकाहरू अथवा त्यहाँको डाटा आउन नसकेको भन्ने जानकारी दिनुभएको छ। र मैले अघि केही बेर मात्र रुकुमका प्रमुख जिल्ला अधिकारी परमानन्द घिमिरेसँग फोन गरेका थिएँ। उहाँले के भन्नुभएको थियो भने हाम्रो मतदाता सङ्ख्या 1,04,000 हो र चाहिँ रुकुम जिल्लाको सदरमुकाम आसपास बाहेक अन्यत्रको मतको परिणाम चाहिँ आउन सकेका छैन। त्यस हिसाबले कति प्रतिशत मत खस्यो भनेर यकिन छैन, म केही बेर पछि भन्नुभएको छ। र सल्यान जिल्लाको प्रमुख जिल्ला अधिकारी विपिनसँग मैले केही बेर अघि मात्रै कुरा गरेका थिएँ। सल्यानमा 68.99% मत खसेको छ। यो मत चाहिँ सल्यान जिल्लाको मतदाता सङ्ख्याको हिसाबले हेर्दाखेरि यो राम्रो नै मानिन्छ, किनकि 1,08,052 सल्यानमा 1,57,715 जना चाहिँ मतदाता रहेका थिए र सल्यानमा 68.99% मत चाहिँ खसेको छ।
तपाईँले अघि भन्नुभएको जस्तै कर्णाली प्रदेशका विभिन्न जिल्लामा यो मौसमी प्रतिकूलताका कारण सल्यान जिल्लाका धेरै ठाउँहरू, शारदा नगरपालिकाका धेरै मतदान केन्द्रहरूमा पनि केही बेर चाहिँ हावाहुरीले गर्दाखेरि मत स्कुलका छाना नै उडाएपछि केही बेर चाहिँ मत खसाल्ने काम रोकेर पनि सुरक्षित ढङ्गले फेरि मत खसाल्ने काम पनि भएको थियो। तैपनि तोकिएको समयमै लाइनमा लागेर मत चाहिँ खसाउने काम भएको छ र अन्य जिल्लाहरूको पनि समस्या। हजुर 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 उहाँ हुनुहुन्थ्यो प्रतीक भट्टराई, जो चाहिँ हामीसँग सल्यानबाट जोडिएर सिङ्गो कर्णाली प्रदेशको चुनावी अवस्थाको विषयमा पछिल्लो जानकारी उहाँले गराउँदै हुनुहुन्थ्यो। हामीसँग विशेष गरी कर्णाली प्रदेशका दूरदराजका क्षेत्रहरूबाट, त्यहाँ रहेका मतदान स्थलहरूबाट, मतपेटिका सुरक्षित तवरबाट जिल्ला सदरमुकाम अर्थात् मतगणना हुने स्थलसम्म ल्याउने अर्थात् मुख्य निर्वाचन अधिकृतको कार्यालयमा राख्ने र त्यहाँ मतगणनाको प्रक्रिया चाहिँ सुरुवात गर्ने प्रक्रिया अब सुरु भइसकेको छ भन्ने बारेमा उहाँले जानकारी गराउनु भएको थियो। विशेष गरी सल्यानको एउटा क्षेत्रमा आज दिउँसो करिब 1 देखि 2 घण्टासम्म मतदान कार्य रोकिएको थियो। त्यो मौसमी प्रतिकूलताको कारण त्यहाँ वर्षा भयो र वर्षाको कारण मतदान रोकिएको थियो भने सुर्खेतको पञ्चपुरी सहितका केही स्थानहरूमा पनि मतदान प्रक्रिया त्यहाँ रोकिएको थियो। त्यहाँ ठुलो हुरी सहित वर्षा भएपछि मतदान कार्य त्यहाँ रोकिएको थियो। यसपछि हामी सुदूरपश्चिम प्रदेशमा प्रवेश गर्न गइरहेका छौँ। सुदूरपश्चिम प्रदेशमा पनि आज शान्तिपूर्ण रूपमा मतदान को काम सकिएको छ। त्यहाँ विशेष गरी केही जिल्लाहरूमा अछाम, बाजुरा, दैलेख लगायतका केही जिल्लाहरूमा देखिएका समस्याहरू, केही विवादका कुरा, त्यसै गरी झडपका कुराहरू बाहेक मतदान शान्तिपूर्ण रूपमा सम्पन्न भएको भनेर हामीले विभिन्न जिल्लाका संवाददाताहरूबाट सूचना प्राप्त गरिसकेका छौँ। विशेष गरी कञ्चनपुरमा यो निर्वाचनको महत्त्वपूर्ण दिन आज मतदान कसरी सम्पन्न भयो भन्ने विषयमा जानकारीका लागि हामी यति बेला कञ्चनपुरका संवाददाता दुर्गा उपाध्याय हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। दुर्गाजी, स्वागत छ यहाँलाई। धन्यवाद। कस्तो रह्यो दिनभरको माहौल? तपाईँ विभिन्न निर्वाचन स्थलहरूमा पुगेर त्यहाँको मतदाताहरूसँग कुरा गर्दा, सूचना सङ्कलन गर्दा अथवा त्यो सबै कुराहरू नजिकबाट निहाल्दाखेरि चाहिँ यसपटकको निर्वाचन कसरी सम्पन्न भयो? कञ्चनपुरको समग्र मतदान स्थलको सरसर्ती भन्नुपर्दाखेरि निकै शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। यसमा चाहिँ महिला सहभागिता निकै उत्साहजनक देखिएको छ। हजुर दुर्गाजी, हामीलाई सुन्दै हुनुहुन्छ? हजुर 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 शान्तिपूर्ण तरिकाले नै सम्पन्न भएको छ। यद्यपि यो पुनर्वास नगरपालिकाको 10 नम्बरमा फर्जी मत हालियो भन्ने विषयमा चाहिँ विवाद हुँदाखेरि दलहरू बीच स्थगित भएको छ। त्यस विषयमा अहिले सर्वदलीय बैठक बसेको छ, तर पनि सुचारू हुन सकेको छैन। केही बेरमा सुचारू हुने भन्ने कुरा चाहिँ मुख्य निर्वाचन अधिकृत मदन बहादुर धामीले बताउनु भएको छ। त्यो बाहेक अन्य स्थानमा चाहिँ शान्तिपूर्ण तरिकाले सम्पन्न भएको छ। जस्तो मतदाताहरूको मनोविज्ञान बुझ्दाखेरि उहाँहरूले कस्तो जनप्रतिनिधि आइदिए हुन्थ्यो भन्ने उहाँहरूले लागेको छ, उहाँहरूलाई त्यो किसिमको भाव आएको छ भन्ने बारेमा केही कुरा गर्नुभयो मतदाताहरूसँग यहाँले? हजुर, त्यो बारेमा बुझ्दाखेरि कस्तो देखिएको छ भन्दाखेरि योभन्दा अघिल्लो स्थानीय तहको चुनावमा चाहिँ अब कस्तो खालको प्रतिनिधि आयो भने अथवा स्थानीय तहमा कस्तो खालको अधिकार छ, स्थानीय तहले के गर्छ भन्ने विषयमा जानकारी नहुँदाखेरि हामीले दलगत रूपमा उम्मेदवार जिताएका छौँ। यसपटक चाहिँ हामी अलिक फरक किसिमको दललाई भन्दा पनि व्यक्तिलाई हेरेर गाउँठाउँको विकास सँगसँगै शिक्षित अथवा युवा वर्गलाई ल्याउने खालको चाहिँ हामी उम्मेदवार चुन्छौँ भन्ने खालको कुरा आएको छ। नवीन, जस्तो कञ्चनपुर जिल्ला भारतसँग सिमाना जोडिएको जिल्ला हो, त्यहाँ सुरक्षा संवेदनशीलतालाई ध्यानमा राखेर अलिकति केही महत्त्वपूर्ण कामहरू पनि भएका थिए। मतपेटिका सङ्कलन र मतगणनाको प्रयास चाहिँ अब कसरी सुरुवात हुँदैछ भन्ने बारेमा केही बुझ्नुभयो? अहिले चाहिँ हाम्रो जुन संवेदनशील मतदान स्थलहरू थियो त्यो क्षेत्रमा अब आर्मी परिचालन भएको छ। सँगसँगै सशस्त्र प्रहरी र नेपाल प्रहरी, न्यायाधिक प्रहरीहरू खटाइएको छ। सम्बन्धित मतदान स्थलबाट चाहिँ मतपेटिकाहरू सङ्कलन गरेर मतगणना हुने स्थलसम्म पुर्याइरहेको अवस्था छ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो कञ्चनपुरबाट दुर्गा उपाध्याय। कञ्चनपुर जिल्लामा मतदान सकिसकेपछि मतगणनाको प्रारम्भ अब कसरी हुँदैछ भन्ने बारेमा उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। आज सम्पन्न भएको स्थानीय तहको निर्वाचनमा मतदाताहरू उत्साहित देखिए। पहिलो पटक मतदान गर्नको लागि 18 वर्षमाथिका उमेर समूहदेखि 100 वर्ष उमेर काटेका मतदाताहरूले पनि मतदान गर्न पाउँदा खुसी व्यक्त गरेका छन्। कैलालीमा पनि शान्तिपूर्ण रूपमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ। स्थानीय तहको निर्वाचनमा मत हाल्न आएकाहरूको उमेर समूह हेर्दा 18 वर्ष उमेरदेखि 100 वर्ष गटेका उमेर समूहका वृद्धहरू पनि लाइनमा रहेका देखिन्थे। मत हाल्न आएका सबैको मुहारमा बेग्लै खालको चमक देखिन्थ्यो। भोट हाल्न आएका सबै मतदाताहरूको एउटै अपेक्षा थियो, अब स्थानीय तहमा जनताको पीरमर्का बुझ्ने र विकास गर्न सक्ने नेतृत्व आउनुपर्छ। घुस नखाने, स्वच्छ तरिकाले काम गर्ने, जनताको मनोभावना बुझ्ने, आफ्नो ठाउँको विकासमा ध्यान दिने त्यस्तो प्रतिनिधिको हाम्रो अपेक्षा हो। कोही राम्रो नेता चाहन्छ, सबै चिज सुन्ने देख्ने पब्लिकलाई सबै चिज गर्ने, त्यो चाहियो। आफ्नो एकमत हाल्नका लागि गर्भवती, अपाङ्गदेखि लिएर 100 वर्ष कटेका वृद्धहरू पनि आफ्नो पाइक पर्ने मतदान केन्द्रमा पुगेका थिए। कैलालीको धनगढी उपमहानगरपालिका 5 नम्बर ओडाका 103 वर्षीय जनकलाल दाहाल पनि छोराको सहारा लिएर मत हाल्न आउनु भएको थियो। उहाँले नयाँ पुस्ताको भविष्य निर्माणका लागि राम्रो जनप्रतिनिधि आउन् भन्नका लागि मत हाल्न आएको भन्दै खुसी व्यक्त गर्नुभयो। सन्तानलाई राम्रो होला पनि बेटा हाल्नु हो, सन्तानलाई राम्रो होला पनि बेटा सुविस्ता होला। यसअघि पनि मतदान गरेकाहरूले अहिलेको मत विशेष रहेको बताएका छन्। अधिकांश मतदाताले यसपटक सक्षम नेतृत्व चयनका लागि पार्टी भन्दा व्यक्तिलाई हेरेर मत दिएको बताएका छन्। निर्मला खडायत, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कैलाली। केही जिल्लामा सामान्य विवाद भए पनि समग्रमा देशभर स्थानीय तहको निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। देशभरका मतदाताहरूले उत्साहपूर्ण रूपमा मतदानमा सहभागी भएका छन्। यसै सन्दर्भमा आज हामीले के अपेक्षाका साथ मतदान गर्नुभयो भनेर पश्चिम नवलपरासीका केही मतदाताहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। निष्पक्ष हुनु पर्यो, एकदम स्वच्छ हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। यो टोटोपेटा भएर अनि कहिले के गर्न भएन, मेरो सोचमा चाहिँ। सुनौल बजार एकदम पिछडिया छ। अब चोक चौरा पनि त्यस्तै अब डुबान पर्छ अनि एकदम पहिला भन्दा एकदम पछाडि गएछ सुनौल। त्यस कारणले चाहिँ सकेसम्म चोक चौरालाई चाहिँ अलिक विकास गरेर अगाडि बढाउन सकुन् भन्ने त्यस्तै खालेलाई रोजेर हाल्यो। अहिले देशको अवस्था अनुसार एउटा राम्रो नेतृत्व चयन गर्नका निम्ति विकासको लागि यो क्षेत्रको समग्र विकासमा राम्रो भूमिका निर्वाह गर्ने उम्मेदवारलाई नै हामी छान्ने र यो समग्र सुनवल नगरपालिकाको राम्रो विकास होस्, सबै क्षेत्रमा, खेलकुद क्षेत्रमादेखि लिएर सामाजिक क्षेत्रमा विकास होस् भनेर राम्रो उम्मेदवार हामीले छानिरहेका छौँ। अहिले राम्रै गरेको थियो, अहिलेसम्म गर्छ भन्ने आशा छ। अब यत्रो गर्मी खाएर सहेर पनि उनीहरूको पछि लाग्छ भने हामी पनि त सुन्दैन पऱ्यो। कता अलिक पर्दा दिने, अन्याय पर्दा दिने, निया गर्नु पऱ्यो। योभन्दा अघिल्लो निर्वाचनमा जुन विकासका गतिहरू देख्दा मलाई लाग्छ स्थानीय सरकार हुनुपर्छ जस्तो लाग्यो। किनभने त्योभन्दा अघिल्लो जुन 20 वर्षको समयसम्म स्थानीय सरकार थिएन र एउटा कर्मचारी तन्त्र थियो, त्यतिखेरको विकास र यो अहिले 5 वर्षको विकासमा आमूल मैले परिवर्तन देखेँ। त्यसका निमित्त पनि अहिले जुन संविधान त अहिले 5 वर्षको अवधिमा अहिले दोस्रो यो स्थानीय तहको निर्वाचन हुँदैछ। पहिलो स्थानीय निर्वाचनको तहमा मैले विकासका गतिहरू केही हदसम्म भए पनि धेरै पालिकाहरूमा विकास भएको मैले देखेँ र त्यही क्रम अनुसार नै अबका दिनमा पनि विकास हुन्छ भन्ने अपेक्षासहित मैले आज मतदान गरेको छु। काम त अब सबैले राम्रो नै चाहन्छन्, तर अब विकास होस्, जनतालाई दुःख सुखमा साथ दिन सक्ने त्यस्तो हामीले चाहन्छौँ। उन्नति होस्, प्रगति होस्, सबैलाई हेर्नु, जनताहरू सबै राम्रो होस् भनेर हाम्रा भन्दा पनि राम्रा जनप्रतिनिधि आउन् र यो विकास निर्माणमा भइरहेका कामलाई त्यसलाई फेरि अगाडि बढाउन, बाँकी रहेका कामहरू पूर्णता रूपमा अगाडि बढाउन् भन्ने चाहिँ चाहना भएका राम्रा काम गर्ने उम्मेदवारहरूलाई हामीले भोट दिएका छौँ।
भारी वर्षाको कारण देशका विभिन्न स्थानको मतदान प्रक्रिया प्रभावित बन्यो। सुर्खेतका 2 पालिकामा भारी वर्षाले मतदान प्रक्रिया प्रभावित बनाएपछि केही घण्टा रोकिएको थियो। जिल्लाको पञ्चपुरी नगरपालिका र चौकुने गाउँपालिकामा वर्षाको कारण निर्वाचन प्रक्रिया प्रभावित भएको हो। पानी पर्न रोकिए लगत्तै ती स्थानमा मतदान सुरु भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी रामप्रसाद घरतीले बताउनु भएको छ। यस्तै दाङको गोराही लगायतका विभिन्न स्थानमा रहेका मतदान स्थलमा समेत वर्षाले मतदान प्रभावित बनाएको थियो, जसका कारण केही समय मतदान प्रक्रिया रोकिएको थियो। यसैबीच सल्यान जिल्लाको 201 मतदान केन्द्रको मतदान पनि प्रभावित भएको छ। हुरी बतास तथा अचानक परेको वर्षाले गर्दा केही बेर मतदाताले ओत लाग्न भागाभाग गर्नु परेको थियो। यसैबीच कपिलवस्तुको महाराजगञ्ज नगरपालिका र दाङको तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 17मा भने आज मतदान हुन सकेन। महाराजगञ्जमा उपमेयरको उम्मेद्वार र तुलसीपुर 17मा वडा अध्यक्षको उम्मेद्वारको मृत्यु भएकाले आज मतदान नभएको हो। यसैबीच स्थानीय तहको मतदान देशभर शान्तिपूर्ण रूपमा सम्पन्न भए पनि केही स्थानमा भने सामान्य झडप र विवादका घटनाहरू पनि भएका छन्। केही स्थानमा भने प्रहरीले हवाई फायर नै गर्नुपर्ने अवस्था निम्तिएको थियो। निर्वाचनको क्रममा कम्तीमा 25 वटा मतदान केन्द्रको मतदान स्थगित भएको बताइएको छ। स्थगित भएका स्थानमा छिट्टै मतदान गर्ने तयारी सुरु भएको आयोगले बताएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 7 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ भने यो अवधिमा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1148 जनाको पीसीआर परीक्षणमा 7 जना र 289 जनाको एन्टिजेन परीक्षणमा 0 जना गरी 7 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा कोरोनाबाट 16 जना निको भएका छन् भने हालसम्म देशभर 164 जना सक्रिय संक्रमित रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको प्रधानमन्त्रीमा रनिल विक्रमासिंघ नियुक्त हुनुभएको छ। बिहिबार नयाँ प्रधानमन्त्रीका रूपमा राष्ट्रपति गोटाबाया राजपाक्सेले रनिल विक्रमासिंघलाई नियुक्त गर्नुभएको हो। उहाँ श्रीलङ्काको पूर्व प्रधानमन्त्री भइसक्नु भएको थियो। विक्रमासिंघ श्रीलङ्कामा पटक पटक प्रधानमन्त्री भइसक्नु भएको छ। उहाँले नयाँ प्रधानमन्त्रीका रूपमा राष्ट्रपति बिहिबार नै शपथ गराउनु भएको बताइएको छ। हाल श्रीलङ्का चरम आर्थिक सङ्कटमा गुज्रिएको छ। श्रीलङ्कामा महिन्दा राजपाक्सेले प्रधानमन्त्री पदबाट केही दिन अघि मात्र राजीनामा दिनुभएको थियो। राजपाक्सेको राजीनामा मागेर देशमा आन्दोलन पनि भएको थियो। त्यसपछि उहाँले वैशाख 26 गते आफ्ना भाइ समेत रहनुभएका राष्ट्रपति गोटाबाया राजपाक्सेलाई राजीनामा बुझाउनु भएको थियो। संयुक्त अरब इमिरेट्स यूएई का राष्ट्रपति शेख खलीफा बिन जायद अल नयनको 73 वर्षको उमेरमा आज निधन भएको छ। यूएई को एक प्रान्त आबुधाबीका शासक पनि रहनुभएका राष्ट्रपति खलीफाको निधनमा 40 दिनसम्म राष्ट्रिय झण्डालाई आधा झुकाएर शोक मनाउने घोषणा गरिएको छ। त्यस्तै 3 दिनसम्म मन्त्रालय, सरकारी तथा निजी सबै कार्यालयहरू बन्द गर्ने त्यहाँको राष्ट्रपतिको कार्यालयलाई उद्धृत गर्दै विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। शेख खलीफा विगत केही वर्षदेखि बिरामी हुनुहुन्थ्यो। अब आर्थिक समाचार। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटनको दिन 2 जेठमा नेपाल एयरलाइन्सले काठमाडौँ भैरहवा काठमाडौँ रुटमा उडान गर्ने भएको छ। 2 जेठदेखि नै कुवेतबाट जजिरा एयरवेजले समेत यस विमानस्थलमा उद्घाटन उडान गर्दैछ। नेपाल एयरलाइन्सले एक सूचना जारी गरी यस दिन उद्घाटन उडान गर्न लागेको जनाएको छ। काठमाडौँबाट बिहान 6 बजे उड्ने यो जहाज भैरहवाबाट भने 8 बजे काठमाडौँका लागि उड्ने भएको छ। त्यो दिन A320 न्यारो बडी जहाजले उडान भर्ने बताइएको छ। त्यसअघि नेपाल वायु सेवा निगमले वाइड बडी जहाज 330 बाट परीक्षण उडान गरिएको थियो।
अब खेलकुद सम्बन्धी समाचार। इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेट अन्तर्गत आज एक खेल हुँदैछ। मुम्बईमा हुने खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोर र पन्जाब किङ्स बीच प्रतिस्पर्धा हुनेछ। खेल अहिले 7:45 बजे सुरु हुनेछ। बेङ्गलोर आज 8औं जित निकाल्ने योजनामा रहेको छ। पन्जाबलाई हराएर बेङ्गलोर तेस्रो स्थानमा समेत उक्लिन चाहन्छ। बेङ्गलोर 12 खेलमा 14 अङ्क जोडेर चौथो स्थानमा रहेको छ। पन्जाब पनि 6औं जितको खोजीमा रहेको छ। प्लेअफ पुग्ने सम्भावना कायम राख्न पनि पन्जाबलाई जितको आवश्यकता रहेको छ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश नम्बर 1 मध्य प्रदेश र बागमती प्रदेशमा सामान्य बदली रही, अन्य प्रदेशमा पनि सामान्य बदली रह्यो। आज राति प्रदेश 1 मा सामान्य बदली र अन्य प्रदेशका पहाडी भूभागहरूमा सामान्य बदली रहनेछ भने बागमती र गण्डकी प्रदेशका 1-2 स्थानहरूमा मेघगर्जन चट्याङसहित मध्यम वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। देशभर एकै पटक पालिकामा जनप्रतिनिधि छान्न निर्धारण गरिएको मतदानको समय सकियो। आजैबाट मतगणना सुरु हुने निर्वाचन आयोगको भनाई। कैलालीमा स्थानीय तहको निर्वाचन उत्साहजनक रूपमा सम्पन्न। 100 वर्ष कटेका ज्येष्ठ नागरिकहरूले पनि मतदान गर्न पाउँदा खुसी। स्थानीय तहको मतदान देशभर शान्तिपूर्ण भए पनि केही स्थानमा झडप र विवादका घटना भए। केही ठाउँमा भने भारी वर्षाको कारण मतदान प्रभावित। श्रीलङ्कामा नयाँ प्रधानमन्त्री नियुक्त भई राष्ट्रपतिद्वारा शपथ ग्रहण। श्रीलङ्का चरम आर्थिक सङ्कट सुलिँदै हिंसामा 9 जनाको मृत्यु। र इन्डियन प्रिमियर लिग आइपिएलमा आज बेङ्गलोर र पन्जाब बीच प्रतिस्पर्धा हुँदै खेल अहिले 7:45 बजे सुरु हुने। अवस्था समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।